यदि ईश्वरले अगुवा होइन भने त्यो कसको डरमा जुन छ फेयर अफ मैन मान्छेको भयो मानिसलाई हेरेर काम गर्छ मान्छेलाई खुसी पार्न खोज्छ मान्छेलाई चापुसी गर्छ मान्छेको नजिक हुन चाहन्छ यद्यपि परमेश्वरबाट अघिबाटै टाढा भइसकेको जजकीय बाहुला तर गाउँ लिडरले एक्सलेन्स लिडरले के गर्नु पर्यो सधैँ कसलाई खुसी पार्नु पर्यो परम प्रभुलाई कसरी खुसी पार्छ भने सबैलाई खुसी पार्छ आमेन नम्बर दुई डिभोटेड हुन्छ ईश्वरको आमाले जे जिम्मेवारी पाएको त्यसमा ऊ लागि पर्छ अध्ययन गर्छ त्यसलाई आफ्नो बनाउँछ त्यसलाई एकाउन्सिस गर्छ त्यसलाई एकदमै सारा हृदय सारा शक्ति सारा समय सारा बलले त्यसतिर लाग्छ भने अर्को यदि ईश्वरले अब होइन भने ऊ सर्भिसमा त्यही गर्छ काम के गर्नु त्यति नै दुईजना मान्छे त्यहाँ मरिराखेका छन् बचाए भनेर पठाए तिनजना मरेका छन् दुईजना मात्रै बचाएर मलाई त दुईजना मात्रै बचाएको एउटा त मलाई भनेकै थिएन ऐश्वर्य अगुवाले 2 किलोमिटर हिँड्यो भने 3 किलोमिटर हिँडिदिन्छ हालेलुया दुई बजीसम्म गर भने 3 बजीसम्म गरिदिन्छ 10 बजी आइज भने 9:30 आउँछ हालेलुया 1 बजीदेखि सुरु भने 12:45 अलरेडी आउँछ त्यस्तो गर्दी रिटर्स क्यारेक्टर क्यारेक्टरिस्टिक त्यही हो ईश्वर अगुवा एक्स्ट्रा माइल म अगाडि पनि आउँछ र पछाडि पनि लामो समय जान्छु विथ ह्याप्पिनेस खुसीसँग तर ईश्वर अगुवा होइन भने ऊ आई सर्भिस मात्रै मोस्टले देख्नु त्यो बेटर दुई डबल लाइफ हुन्छ आई सर्भिस राजाको काम कहिले जाँदा काम जस्तो हुन्छ इभन इन द चर्च अथवा अफिस वेभर जहाँसुकै हो मानिसलाई देखाउने मानिसलाई खुसी पार्ने मानिसलाई प्लिज गर्ने मानिसलाई एट्र्याक्सन गर्ने र अरूलाई आफूतिर ड्र गर्न के गर्छ त्यतातिर पऱ्यो उसको फोकस हुन्छ किनभने ऊ माइन्डले काम गर्ने मान्छ हार्डले भयो गर्ने लिडर कन्सर्न अदर्स ईश्वरीय अगुवाले सदैव अरूप्रति सासो राख्छ हालेलुया अरूले के गर्दैछन् कसो गर्दैछन् हामी कस्तो छन् हाम्रो कसलाई कहाँ गाह्रो छ को चाहिँ दुर्बलतामा जुत्दैछ यो स्टिल होइन को चाहिँ अब परीक्षामा पर्दैछ कसलाई वार्निङ दिनुपर्ने कसलाई चेतावनी दिनुपर्ने कसलाई हिस्सा दिनुपर्ने कसलाई लिफ्टअप गर्नुपर्ने कसलाई सहयोग गर्नुपर्ने कसलाई हप्काउनु पर्ने कसलाई सक्षाउनु पर्ने कसलाई अझै सिकाउनु पर्ने अलवेज कन्सर्न अबाउट द पिपल ईश्वरीय अगुवा चाहिँ कस्तो हुन्छ भन्दा सेल्फ कन्सर्न मै लाउँ मै खाउँ सुख छ सबै होइन आफूलाई कतै तपाईँलाई गर्दैन नम्बर छ सोई अफादर्स ब्लेसिङ ईश्वरीय अगुवाले के गर्छ जब अरू मान्छेहरू आशिषित हुन्छ उसलाई के लाग्छ खुसी लाग्छ आमेन जब अरू मानिस आशिषित हुन्छ जब अरू मानिस सक्सेस हुन्छ जब अरू मानिसहरू नेक्स्ट लेभलमा पुग्छ जब अरू सक्सेस हुन्छ जय तर अर्को अरूलाई च्यालेन्ज ईर्ष्या गर्न थाल्छ र कम्पिटिसन गर्न थाल्छ अरूले आशिष पायो भनेको सुन्ने बित्तिकै भुतुकै मरिहाल्छ अरूको बिग्रिस्तो अरू मेरो लेभलमै नपुगोस् आओस् मस्तो जान्ने नहोस् म जस्तो चाउने पनि नहोस् बचाउने पनि नहोस् प्रचार गर्ने पनि नहोस् जस्तो हिँड्ने पनि नहोस् मेरो जस्तो लुगा अलिकति नलाओस् भरि पनि नलाओस् मेरो जस्तो पाइप पनि नचढोस् मै चाहिँ हुनु पर्यो भन्ने त्यो प्रकारले गर्छ अरूको आशिष पाएको एकदमै गाह्रो हुन्छ हार्ड ट्रेक हुन्छ हार्ड वर्क हुन्छ नमस्कार लिफ्ट अदर अदर्स होइन अरू मान्छेलाई के गर्छौँ भने माथि पुर्याउँछ हामी भर्याङको बिचमा बस्छ र अरू मान्छेलाई फुर्सद गर्छ अरू मानिसहरूलाई के को लागि उनीहरू योग्य छन् सक्षम छन् लिफ्ट गर्ने काम गर्छ भने अर्कोलाई चाहिँ क्रिटिसाइज अदर्स एन्ड उल्टा है अर्को बारेमा नकारात्मक कुरा गरेर माथि जानेहरूलाई तल हाल्नुपर्छ नम्बर आठमा ईश्वरीय अगुवाले के गर्छ उत्साह दिन्छ सधैँ भयो तर यदि त्यो होइन भने उसले डिस्करेज गर्छ पोजिटिभ थिङ्कर काले र यो जस्तो जस्तो जे कुरा भए पनि उसले सकारात्मक सोच्छ र बुझ्नु हो सकारात्मक परम प्रभुबाट आशा गर्छ उसले पोजिटिभ थिङ्क आउँछ उसमा पोजिटिभ भाइब हुन्छ पोजिटिभ कुराको विकास गरेको उसले व्याख्या गर्न सक्छ अर्को चाहिँ नेगेटिभ भलाइले गर्यो भने नेगेटिभ उसको माइन्ड नेगेटिभले खोल्छ अरूले केही गर्यो भने त्यस्ता नेगेटिभ बोल्नु नेगेटिभ अनि हिँड्यो नेगेटिभ नेगेटिभ उसको माइन्ड उसको नेचर उसको मोसन सबै नेगेटिभ उसबाट बाहिर के हुन्छ असल पानीको मुहानबाट खराब पानी आउँछ अघिल्लो पानी आउँछ हुँदैन खराब पानीको मुहानबाट पनि असल पानी आउन सक्दैन नेगेटिभ नेगेटिभ नम्बर 4 लिभ बाई ग्रेस अनुग्रहबाट बाँच्छन्
त के हुन्छ धर्मी मानिस त के बाट आउँछ अनुग्रहबाट किनभने ग्रहले जो यसको नीति पालन गर्नु एक्स्ट्रा ग्रेस राखिनु भएको छ अनुग्रह तर अर्को चाहिँ लिड बाइ फोर्स उसले पाउनको नीति उसले शक्ति प्रयोग गर्छ शक्तिको दुरुपयोग गर्छ पाउनको नीति उ कम्पेटिटिभ हुन्छ अ बार्गेनिङ गर्छ पाउनको नीति उ फाइटिङ गर्छ किनभने ग्रेस चाहिँ परमप्रभुबाट आउँछ फोर्स चाहिँ मानिसहरूलाई गरिन्छ किनभने ईश्वरीय अगुवा होइन भने उसले कहिले पनि परमप्रभुबाट पाउने आशै राखेको हुन सक्दैन ऊ मानिसहरूबाट पाउने समुदायबाट पाउने शक्तिशाली व्यक्तिहरूबाट त्यस कारणले लिभ बाई फोर्स उसको लागि सदैव प्रेसर हुन्छ जीवनमा ग्रेस उसको लागि एक्सपेक्टेसन हुँदैन कसरी हुन्छ के भनेर हुन्छ गाली गरेर हुन्छ कि लडेर हुन्छ कि होइन हप्काएर हुन्छ कि के गरेर मैले लिने इट्स अ भेरी हार्ड फुल लाइफ एकदम कठिन जीवन किनभने ग्रेस भरम प्रभुले उसको खाँचो लगाएर दिनुहुन्छ फोर्स भनेको अरू मानिसहरूबाट लुटे जस्तै डिपेन्डेन्ट ईश्वरीय अब सजिलो परम प्रभुमाथि भर पर्छ हामी भरम प्रभुले चुटाउनुहुन्छ माई ग्रास सार प्रोभाइड तर ईश्वरीय अब होइन अलवेज डिपेन्डेन्ट माई मानिसहरूमाथि भर पर्छ उसले के भन्छ मैले प्रार्थना गरेको छु है त मैले धेरैपल्ट सुनेको छु नि बाहिरतिर कहीँ कहीँ मैले प्रार्थना गरिरहेको छु है त भनेर मानिसहरूलाई सोध्ने हो तपाईँले मलाई मैले यो तिन महिना प्राप्त गरेको छु खै त भनेर मलाई सोध्नु भने तपाईँ परमेश्वरमा भर पर्दै हुन्छ कि मानिससँग बाहिर के भन्छ मानिसहरूमा भरोसा गर्ने मानिसले परमेश्वरबाट कुनै पनि कुरा पाउने आशा नगरोस् प्रार्थना मानिसहरूलाई प्रभाव पार्नलाई वर्सिप मानिसहरूलाई प्रभाव पार्नलाई वचन मानिसहरूलाई प्रभाव पार्नलाई परिश्रम मानिसहरूलाई प्रभाव पार्न तिनीहरू समाचार सुनाउन चाहन्छ तर उनीहरूको आत्मा कन्सन मानिसहरूतिर हुँदैन अलवेज ट्राइङ टु इम्प्रेस लिडर अगुवालाई प्रभाव पार्नलाई अथवा ठाउँ घुम्नलाई भाइबले के भन्छ यस्ता व्यक्तिले परमप्रभुबाट कुनै पनि कुरा पाउने आशा नगर्नु गिभ क्रेडिट टु अदर्स गडली लिडर इज वर्किङ स्ट्रङ्गर बिहाइन्ड द स्क्रिन स्वर्गबाट इनाम पाउने मान्छेले पृथ्वीमा किन देखाइरहन्छ किनभने त्यो डिपेन्डेन्ट छ गडली लिडरले अलवेज डिपेन्डेन्ट छ तर ईश्वरीय अगुवा त्यहाँको हातै राख्यो त्यसलाई खनाओस् अघि मैले पोसाको बारेमा भने नि त्यसलाई अभिषेकै गर्नुहोस् यदि ऊ स्वर्गमा भर पर्दैन परमेश्वर भर पर्दैन भने उसको लागि स्वर्ग आशै छैन त्यस कारण अलवेज ट्राइङ अन्तिममा समय अनुसार के गर्छन् सक्छन् तर अरू चाहिँ के हुन्छ एक्सक्युज बनाउँछन् एक्सक्युज यो त्यो धेरै चुनौती छ नेपाली टाइम अनुसार पढौँ 10 बजी आउनु भने 12 बजी आइरहन्छ अनि एक्सक्युज एक्सक्युज नेपालीहरूलाई बिहान किन 8 बजीसम्म सुतेको भन्दा पनि हामी जानु पऱ्यो भन्ने बानी पर्छ यदि लिडरले टाइम अनुसार फलो गर्दैन भने कति गर्नु भेरी इम्पोर्टेन्ट पास्टर डाक्टर हामीले के भन्नुहुन्थ्यो यदि तपाईँ लिडर्सको क्यारेक्टर चिन्न चाहनुहुन्छ भने फर्स्ट या स्टाफ टाइम टाइम अनुसार लिडर हो कि होइन भन्ने कुरो थाहा टाइम फलो गरेको छ कि छैन टाइम अनुसार चलेको छ कि छैन यदि टाइम अनुसारै चल्दैन भने कसरी काम एकाउन्टेस गर्छ कसरी टास्क पुरा गर्छ इच्छा अनि यी कुराहरू पुरा गर्छ भने अनि हामी भन्न सक्छौँ चर्च इज हाउस अफ एक्सलेन्स लिडरसिप हालेलुया हरेकले हरेकलाई केयर गर्छ हरेकले परमेश्वरमा डिपेन्ड गर्छ हरेकको सेवाको हिँड्दैछ हरेक काममा सफल हुन्छ हरेक अनुग्रहबाट बाँच्छन् हरेक परमप्रभुको भर पर्छन् हरेक एकअर्कालाई सपोर्ट गर्छन् हरेकले एकअर्कालाई सफलताको तारिफ गर्छन् हरेकले प्रार्थना र सेयर गर्छन् असल परामर्श दिन्छन् सबैले टाइम फलो गर्छन् हालेलुया यो हो भने मात्रै मण्डली एउटा हाउस अफ एक्सलेन्स लिडरसिप हुनसक्छ